नमस्कार, हजुरलाई स्वागत छ कुकिङ थेरापी च्यानलमा। आउनुहोस् आज हामी मुलाको अचार बनाऊ। मुलाको अचार बनाउन चाहिँ एकदमै सजिलो छ। हजुरलाई यो हेर्दाखेरि कस्तो राम्रो देखेको, मलाई पनि यस्तै बनाउनु छ भन्ने फिल भइरहेको छ भने आउनुहोस् म हजुरलाई के सेक्रेट रेसिपीहरू सेयर गर्छु। यसको लागि सबैभन्दा पहिले हामीलाई मुला चाहिन्छ र यो सबैभन्दा इम्पोर्टेन्ट स्टेप भनेको यो मुलालाई एउटै तरिकाको चाना बनाएर हजुरले काट्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने सबै मुलाहरू एउटै तरिकाले सुक्छन् र अचार पनि मिठो बन्छ र यसमा कुनै ढुसीहरू पनि लाग्दैन। यो काट्ने स्टेपलाई चाहिँ मजाले ध्यान दिएर चानाहरूलाई एउटै बनाएर काट्नु होला। हेर्नुहोस् त मेरो सबै मुलाको चानाहरू रेडी भइसकेको छन्। अब मैले यसलाई 2 दिनको एकदमै कडा घाममा वा घाम लागेको छैन भने 3 दिनसम्म सुकाउन सक्नुहुन्छ। अब यसको छोप बनाऊ। छोप बनाउनको लागि मैले यो तोरीको दानालाई लिएर जबसम्म यो पड्किँदैन तबसम्म बोट्छु। यो पड्किन थालेपछि मैले निकालेर केही बेर सेलाएर यसलाई पिस्छु। हेर्नुहोस् त 70% जस्तो यो मुला चाहिँ सुकिसकेको छ। यति भएपछि मैले यसलाई निकालेँ। अब यसमा मैले अघि भुटेको तोरीलाई चाहिँ पिसेर लिएकी छु। यो भुटेको खोर्सानीलाई पनि पिसेर लिएकी छु। जिरा र धनियाँलाई पनि हल्का पिसेर लिएकी छु। यो सबै कुरालाई पिसेर लिनुभयो भने चाहिँ एकदमै राम्रो कलर आउँछ। अब यो तोरीको तेल हेर्नुहोस् त मैले मजाले तादिसकेपछि फर्र बनाएर फुर्याएकी छुइनँ। ठिक्क तादिसकेपछि यसमा लसुन राखेर पनि 2 मिनेट जस्तो सानो आँचमा मजाले यसको स्वाद चाहिँ तेलमा आउने गरी हजुरले भुट्नु भयो भने चाहिँ यो मुलाको अचारको स्वाद एकदमै राम्रो बन्छ। र अन्त्यमा हजुरले यसमा बेसार राखेर केही बेरसम्म यसलाई गर्नु छैन। त बेसार राख्दाखेरि पनि यो कालो भइहालेको छैन नि, त्यही भएर ध्यान दिनु चाहिँ यो स्टेपमा चाहिँ। अब यो सबै कुरालाई हजुरले मुलामा राखेर मजाले मोल्नु होला। यसलाई चाहिँ हजुरले चम्चाले नै मोल्नु भए पनि हुन्छ, तर मैले चाहिँ अब फेरि हातले पनि मोल्छु। त्यसो गर्दाखेरि चाहिँ मजाले एकअर्कामा चाहिँ यो मरमसलाहरू लाग्छ र मुलाको अचार एकदमै मिठो हुन्छ। अब अन्त्यमा चाहिँ हामीले यसमा नुन राखौँ। नुन चाहिँ हजुरले पछि नै राख्नु होला। पहिले नै नुन राख्नु भयो भने चाहिँ बेसार लाग्दैन भनेको याद आउँछ मलाई। त्यही भएर नुन चाहिँ म पछि नै राख्ने गर्छु। र मजाले हातले गुल्नु भयो भने चाहिँ यो सबै चानाहरूमा मजाले यो छोप लाग्छ। यतिको भइसकेपछि यो सिसाको बट्टालाई चाहिँ हजुरले मजाले तातो पानीमा धोएर घाममा 1 दिन जस्तो छोडिदिनुहोस् है। त्यसो गर्नुभयो भने चाहिँ ढुसीहरू पर्ने सम्भावना हुँदैन र मजाले यो अचार 2-3 महिनासम्म राखेर खान सक्नुहुन्छ। म चाहिँ हरेक महिना फ्रेस ब्याच बनाएर राख्छु र हजुर तर यो 2-3 महिना 4-5 महिना पनि मजाले रहन्छ। मैले छोप चाहिँ टन्न हालेकी छु। हजुरले छोपको क्वान्टिटीलाई गडबड पार्न सक्नुहुन्छ। हस्त धन्यवाद। यस्तै अथेन्टिक रेसिपीहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु।